Tuition on Air. Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 11 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। भाइ बहिनीहरू, हामीले अघिल्लो क्लासमा हिट एन्ड थर्मोडाइनामिक्सको फर्स्ट च्याप्टर हिट एन्ड टेम्परेचरबाट मोस्ट प्रोबेबल केही सर्ट क्वेसन र न्युमेरिकलहरू सल्भ गरेका थियौँ। त्यस्तै आज हामी सेकेन्ड च्याप्टर क्वान्टिटी अफ हिट सुरु गर्छौँ। थर्मोडाइनामिक्सको सेकेन्ड च्याप्टर क्वान्टिटी अफ हिट। यो च्याप्टर एक्जामको लागि झनै इम्पोर्टेन्ट च्याप्टर हो। किन भन्दा यो च्याप्टरदेखि एउटा लङ क्वेसन आउँछ एक्जाममा। यो च्याप्टरबाट सबभन्दा राम्रो कुरा त के छ भन्दा हामीलाई एक्जामको बेस्डमा भएर हेर्दाखेरि यो च्याप्टरमा 4वटा लङ क्वेसन पढेका छौँ हामीले, जसमध्ये एउटा लङ क्वेसन एक्जाममा आउँछ। ती 4वटा लङ क्वेसनहरू के हुन् भन्दा एउटा चाहिँ डिटर्मिनेसन अफ स्पेसिफिक हिट क्यापासिटी अफ solid by method of mixture, specific heat capacity of solid by method of mixture। अर्को लङ क्वेसन थियो डिटर्मिनेसन अफ latent heat of ice by method of mixture। अर्को क्वेसन थियो latent heat of vaporization by method of mixture, latent heat of vaporization by method of mixture। अब यसमा मेथड अफ मिक्सचर भनेन भनी पनि हामीले जे पढेको त्यही नै गर्ने हो। एउटा स्पेसिफिक हिट क्यापासिटी अफ सोलिड, अर्को भयो लेटेन्ट हिट अफ आइस अथवा लेटेन्ट हिट अफ फ्युजन अफ आइस अथवा लेटेन्ट हिट अफ मेल्टिङ अफ आइस भन्ला यो सेकेन्ड क्वेसन भयो। एउटै हो, जे भने पनि लेटेन्ट हिट अफ आइस भने पनि, लेटेन्ट हिट अफ फ्युजन अफ आइस भने पनि, लेटेन्ट हिट अफ मेल्टिङ अफ आइस भने पनि एउटै हो। अर्को लेटेन्ट हिट अफ भ्यापोराइजेसन बाई मेथड अफ मिक्सर। अर्को 4 नम्बरमा छ स्पेसिफिक हिट क्यापासिटी अफ लिक्विड बाई न्युटन्स ल अफ कुलिङ अथवा बाई ल अफ कुलिङ, जे भने पनि त्यही हो। यति 4वटा मध्ये एक्जाममा एउटा क्वेसन लङ क्वेसनमा सोध्छ। हेर अब कति फाइदा छ। थर्मोडाइनामिक्सबाट 3वटा लङ क्वेसन सोध्छ, जसमध्ये गर्ने 2टा मात्रै हो, जसमध्ये एउटा त यति 4वटा मध्ये एउटा हो। यो 4वटा क्वेसनलाई एकदमै राम्रोसँग प्रिपेयर गर्ने। मैले यो च्याप्टर पढाउँदाखेरि एकदमै थोरै एक्सप्लेन गर्छु र एकदमै इम्पोर्टेन्ट तरिकाले क्वेसनहरू एक्जाममा आउँछ। यो सबैलाई ट्याकल गर्नको लागि ध्यान दिएर सुन क्वेसनहरू। जस्तै हामीले के बुझेका छौँ भन्दा हिट र टेम्परेचरलाई बुझेका छौँ। हिटलाई हामीले क्यापिटल क्यूले डिनोट गर्थ्यौँ भने टेम्परेचरलाई हामीले थीटाले डिनोट गरिन्छ। हिटलाई क्यापिटल क्यू, टेम्परेचरलाई थीटा। लेख्दाखेरि उस्तै नलेख्नु, क्यू र थीटा फरक हुन्छ। वो लेख्दाखेरि उस्तै नदेखिउँ है लेखाइमा। हिटलाई क्यापिटल क्यू, टेम्परेचरलाई थीटा। अब हिट भनेको इनर्जी हो, यसको युनिट एसआई युनिट जुल हुन्छ हिटको, भने टेम्परेचरको एसआई युनिट के हुन्छ केल्भिन हुन्छ। टेम्परेचरको एसआई युनिट केल्भिन हुन्छ। ल अब हामीलाई हिट र टेम्परेचरको बिचमा रिलेसन एउटा पढेका थियौँ हामीले, क्यू बराबर यम यस डेल्टा थीटा भनेर हामीले पढेको। त्यस्तै यहाँ हिटको अर्को पनि एउटा रिलेसन हुन्छ। हिट क्यू बराबर यम यल क्यापिटल यल है, यम यल हुन्छ। यो 2टा फर्मुला टिप, क्यू इज इक्वल टु यम एस डेल्टा थीटा, अर्को क्यू इज इक्वल टु यम यल। ल अब हामीले फर्स्ट क्यू इज इक्वल टु यम एस डेल्टा थीटा भन्ने रिलेसनलाई फोकस गरौँ त। क्यू इज इक्वल टु यम एस डेल्टा थीटा। यसमा क्यू भनेको हिट, एमाउन्ट अफ हिट, यम भनेको मास, यस भनेको स्पेसिफिक हिट क्यापासिटी र डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर।
यो फर्मुला हामीले सुरुको दिनमा डिस्कस गरेका थियौँ र यही फर्मुलामा एउटा बेस्ट रहेर हामीले 2 kg वाटरलाई 12 डिग्रीबाट 22 डिग्रीसम्म हिटअप गर्नको लागि कति अमाउन्ट अफ हिट चाहिन्छ भनेर हिसाब पनि गरेका थियौँ। अब यसमा यस भनेको के रहेछ त? यस भनेको स्पेसिफिक हिट क्यापासिटी हेर। यस भनेको स्पेसिफिक हिट क्यापासिटी विच इज कन्स्ट्यान्ट फर अ मेटेरियल। यस इज इक्वल टु क्यू अपन यम इन्टु डेल्टा थीटा भयो। यसलाई यताउता गराउँदाखेरि क्यू इज इक्वल टु यम एस डेल्टा थीटा हो भने यस भनेको क्यू अपन यम डेल्टा थीटा हो। यो रिलेसनबाट के थाहा भयो? यस भनेको त क्यू भनेको हिट, एमाउन्ट अफ हिट अपन मास छ। एमाउन्ट अफ हिट पर युनिट मास पर युनिट चेन्ज इन टेम्परेचर रहेछ भनेको एमाउन्ट अफ हिट पर युनिट मास पर युनिट चेन्ज इन टेम्परेचर भनेको एमाउन्ट अफ हिट रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ 1 kg अफ सब्सटेन्स बाई 1 डिग्री सेल्सियस पर युनिट मास 1 kg मास पर युनिट टेम्परेचर बाई 1 डिग्री सेल्सियस। अब यो त फर्मुलाबाट भनेको डेफिनेसन भयो। यो डेफिनेसनबाट फर्मुला लेख्ने हो, फर्मुलाबाट डेफिनेसन होइन, तर जसरी सम्झे पनि भइहाल्यो। यसको युनिट के हुने भयो? यस इज इक्वल टु क्यू अपन यम डेल्टा थीटा भएपछि क्यू भनेको जुल, यम भनेको केजी पर केजी, डेल्टा थीटा भनेको केल्भिन हुने भयो। जुल पर केल्भिन यो यसको युनिट भयो। त्यस्तै क्यू इज इक्वल टु यम यल भनेर अर्को रिलेसन लेखेका छौँ। यल भनेको स्पेसिफिक लेटेन्ट हिट क्यापासिटी, के हुँदो रहेछ त? क्यू अपन यम भनेको एमाउन्ट अफ हिट रिक्वायर्ड पर युनिट मास मात्र देखिन्छ। यहाँ चेन्ज इन टेम्परेचर छैन। पर युनिट मास भनेको यो स्टेट चेन्ज भएको कन्डिसनमा मात्रै हो। अहिले एकछिनपछि एक्सप्लेन हुन्छ। स्टेट चेन्ज भएको कन्डिसनमा भनेको एमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द स्टेट अफ युनिट मास अफ सब्सटेन्सलाई हामीले अब स्पेसिफिक लेटेन्ट हिट भनेको। तर स्पेसिफिक हिट क्यापासिटी र हिट क्यापासिटी चाहिँ फरक कुरा हो। उस्तै लाग्छ। हिट क्यापासिटी भनेको कुनै पनि सब्सटेन्सको 1 डिग्री टेम्परेचर चेन्ज गर्नको लागि चाहिने हिटलाई हिट क्यापासिटी भनेको। जस्तै एक ट्याङ्की पानी छ भने 1 डिग्री टेम्परेचर बढाउनु पर्यो भने त थुप्रो हिट चाहिन्छ नि त। हिट क्यापासिटी धेरै छ। त स्पेसिफिक भनेको मास स्पेसिफाई गरेपछि त्यो स्पेसिफिक भयो। स्पेसिफिक भन्ने बित्तिकै पर युनिट मास भनेर बुझिन्छ है। स्पेसिफिक भन्ने बित्तिकै त्यहाँ मासलाई स्पेसिफाई गरेको छ, युनिट मास भनेको छ। भनेको अब एक ट्याङ्की पानीको 1 डिग्री टेम्परेचर बढाउनलाई थुप्रो हिट चाहिन्छ, यानि कि एक ट्याङ्की पानीको हिट क्यापासिटी धेरै हुन्छ, जबकि 1 कप पानीको हिट क्यापासिटी एकदम थोरै हुन्छ। किन भन्दा 1 कप पानीको 1 डिग्री टेम्परेचर बढाउनलाई थोरै हिट भए पुग्छ। यो हिट क्यापासिटी हो। कुनै पनि सब्सटेन्सको 1 डिग्री बढाउन चाहिने हिटलाई हिट क्यापासिटी भनिन्छ भने 1 kg को अथवा युनिट मासको 1 डिग्री टेम्परेचर बढाउन चाहिने हिटलाई स्पेसिफिक हिट क्यापासिटी भनिन्छ। स्पेसिफिक भनेको यहाँ मास स्पेसिफाई गरेको छ 1 kg भनेर, अथवा युनिट मास भनेर, यसलाई युनिटमा भन्न पर्दा 1 kg अथवा युनिट मास भनेर मासलाई स्पेसिफाई गरेको छ त स्पेसिफिक हिट क्यापासिटी भयो। पर युनिट मास भनेर बुझिन्छ नर्मल्ली स्पेसिफिक भन्ने बित्तिकै। ल अब हामीले के बुझ्नुपर्छ भन्दा हिटको दुईटा रिलेसन बुझ्यो। ल लेटेन्ट हिट क्यापिटल यल को युनिट के हुने भयो? क्यू अपन यम भयो। के अरे क्यू को जुल पर केजी भयो। जुल पर केजी भयो एसआई युनिट। जुल पर केजी भयो एसआई युनिट है। ल अब हामीले क्यू को दुईटा फर्मुला बुझ्यो। एमाउन्ट अफ हिट क्यापिटल क्यू इज इक्वल टु एउटा यम यस डेल्टा थीटा। यस भनेको स्पेसिफिक हिट क्यापासिटी, अर्को क्यू इज इक्वल टु यम यल। यल भनेको लेटेन्ट हिट क्यापासिटी। दुईटा फर्मुला भयो। ल अब एकदमै ध्यान दिएर बुझ्नु। म एकैचोटि कुरा गर्छु र बुझिहाल्यो भने यो च्याप्टर सबै सिद्धिन्छ। फर्स्ट नम्बरमा क्यू इज इक्वल टु एमएस डेल्टा थीटा, सेकेन्ड नम्बरमा क्यू इज इक्वल टु एम यल, दुईटा कुरा टिप्यो। थर्ड नम्बरमा के बुझौँ भन्दा हिट फ्लोज फ्रम हायर टेम्परेचर टु लोअर टेम्परेचर, हायर टेम्परेचर टु लोअर टेम्परेचर। हिट जहिले पनि हायर टेम्परेचरदेखि लोअर टेम्परेचरतिर फ्लो हुन्छ। हिट जहिले पनि हिट धेरै भएको ठाउँदेखि हिट थोरै भएको ठाउँतिर फ्लो हुन्छ, होइन त्यस्तो।
हिट जहिले पनि हायर टेम्परेचर भएको ठाउँदेखि लोअर टेम्परेचर भएको ठाउँतिर फ्लो हुन्छ। भनेको चिसो र तातो चिजहरूलाई हामीले एकै ठाउँमा राख्यौँ भने चिसो चिजले हिट गेन गर्छ, तातोले लस गर्छ। त्यही सामान्य कुरा हो। हेर, चिसो र तातो सँगसँगै राख्ने हो भने चिसोले गेन गर्छ, तातोले लस गर्छ। भन्न खोजेको हिट जहिले पनि लोअर टेम्परेचर भएकोले गेन गर्छ, हायर टेम्परेचर भएकोले लस गर्छ। यति नै कुरा हो। थर्ड पोइन्टमा लेखेको हिट फ्लोज फ्रम हायर टेम्परेचर टु लोअर टेम्परेचर भनेर लेखिएको छ। हिट धेरै भएकोले लस गर्छ होइन, टेम्परेचर धेरै भएकोले लस गर्छ, टेम्परेचर थोरै भएकोले गेन गर्छ। त्यति कुरा हो। तातो चिजले लस गर्छ, चिसो चिजले गेन गर्छ। यति कुरा हो थर्ड पोइन्टमा लेखेको। ल, यहाँसम्म हामीले मात्र 3वटा कुरा लेखेका छौँ। क्लियरली बुझिरहेछौँ भन्ने बुझिरहेको छु मैले पनि। फर्स्ट नम्बरमा लेखेको क्यू इज इक्वल टु एम यस डेल्टा थीटामा यस भनेको स्पेसिफिक हिट क्यापासिटी हो भने सेकेन्ड नम्बरमा यल लेखेको छौँ। यल भनेको स्पेसिफिक लेटेन्ट हिट क्यापासिटी हो। जस्तै स्पेसिफिक हिट क्यापासिटी कन्स्ट्यान्ट हो। यस इज इक्वल टु टिप त स्पेसिफिक हिट क्यापासिटी अफ वाटर ब्राकेटमा यस पुच्छरमा सानो डब्लु लेख्दा हुन्छ इज इक्वल टु 1 हुन्छ 1 क्यालोरी पर ग्राम पर केल्भिन हुन्छ। यसलाई यस युनिटमा कन्भर्ट गर्यो भने 4200 जुल पर केजी पर केल्भिन हुन्छ। हेर, अब यहाँ मैले यो फर्मुला यो भ्यालु किन टिपेँ भन्ने कुरा गर। प्रायः जसो के हुँदो रहेछ भन्दा युनिट कन्भर्ट गर्ने बेलामा गन्जागोल गरिँदो रहेछ हामीले। अब यहाँ स्पेसिफिक हिट क्यापासिटी भए पनि लेटेन्ट हिट क्यापासिटी भए पनि एसआई युनिटमा 4200 थियो, 4200 छ वाटरको, त सिजिएसमा 1 छ, सिजिएसमा 1 छ, एसआईमा 4200 छ। अब सिधै अर्को पनि टिप त, अर्को टिप यो वाटरको लागि जान्दा हुन्छ, अरूको लागि जान्नु पर्दैन। स्पेसिफिक हिट क्यापासिटी अफ आइस, मैले यतिकै रमाइलोको लागि यस क्यापिटल यस पुच्छरमा आई लेख्दा हुन्छ इज इक्वल टु यो हुन्छ 0.5 क्यालोरी पर ग्राम पर केल्भिन। ल, यसलाई एसआईमा भन्नु पर्यो भने कति हुन्छ त? एक भनेको भर्खर वाटरको लागि 1 भनेको 4200 भएको थियो, त 0.5 भनेको कति हुन्छ त? 1 को आधी 0.5 हो त 4200 को आधी 2100 हुन्छ। अथवा सजिलो उपाय त के भन्दा भर्खर वाटरको लागि 1 सिजिएसमा 1 एसआईमा 4200 4200 ले गुणान गरे त हुँदो रहेछ नि त, 4200 ले मल्टिप्लाई गरे त सिजिएस त एसआईमा कन्भर्ट हुँदो रहेछ नि त। त्यस्तै 0.5 लाई 4200 ले मल्टिप्लाई गरिदियो यो 2100 जुल पर केजी पर केल्भिन हुने भयो। यो मैले यतिकै रमाइलोको लागि लेखेँ। त्यस्तै यो कन्स्ट्यान्ट हो नै, वाटरको लागि यति भनेपछि त्यो वाटरको लागि कन्स्ट्यान्ट हो, आइसको लागि कन्स्ट्यान्ट हो, ग्लिसरिनको लागि कन्स्ट्यान्ट हो, हरेक मेटेरियलहरूको लागि कन्स्ट्यान्ट हुन्छ स्पेसिफिक हिट क्यापासिटी। तर फरक मेटेरियलको फरक हुन्छ, यानि कि स्पेसिफिक हिट क्यापासिटी कन्स्ट्यान्ट त हो तर नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ है, नझुक्किनु। जस्तै आइसको लागि अर्कै, आइरनको लागि अर्कै, कपरको लागि अर्कै, वाटरको लागि अर्कै हैन, ग्लिसरिनको लागि अर्कै, मर्करीको लागि अर्कै, तर आफ्नो आफ्नो कन्स्ट्यान्ट छ। कन्स्ट्यान्ट त हो तर डिपेन्ड्स अन नेचर अफ मेटेरियल, युनिभर्सल कन्स्ट्यान्ट चाहिँ होइन के, नेचर अफ मेटेरियलमा डिपेन्ड गर्छ। ल, अर्को तल्लो लाइनमा छ लेटेन्ट हिट क्यापासिटी छ नि, त्यो 2 नम्बरको फर्मुलामा त्यो लेटेन्ट हिट क्यापासिटी पनि कन्स्ट्यान्ट हो बट डिपेन्ड्स अन नेचर अफ मेटेरियल है। लेख लेटेन्ट हिट क्यापासिटी अफ, अब यो दुईटा कुराको मात्रै हुन्छ। यो लेटेन्ट हिट क्यापासिटी अफ एउटा लेख आइस, लेटेन्ट हिट क्यापासिटी अफ आइस यल पुच्छरमा आई इज इक्वल टु 80 क्यालोरी पर ग्राम है। एसआईमा भन्दाखेरि त भर्खरै युनिट लेखेको नि हामीले यति अगाडि, यसलाई एसआई युनिटमा कन्भर्ट गर्नु पर्यो। यो सिजिएसमा छ भने जस्ट 4200 ले मल्टिप्लाई गरिदेऊ न, भइहाल्यो नि। 80 × 4200 क्यालोरी पर ग्राम थियो, अब के हुने भयो जुल पर केजी। 80 × 4200 जुल पर केजी भयो। ल,
4200 ले मल्टिप्लाई गरे भइहाल्यो नि 1 थियो वाटरको 4200 भएको थियो नि त 80 छ भने इन्टु 4200 गर्दा ल यसमा चाहिँ एउटा वाटरको स्पेसिफिक क्यापासिटी जान्नु एउटा कुरा के बुझ्नुपर्छ भन्दा एसआईमा दिएको छ भयो नि त ठिकै छ कहिलेकाहीँ कस्तो हुन्छ भन्दा सिजिएसमा भ्यालुहरू दिन्छ एसआईमा पनि कन्भर्ट गर्नुपर्ने हुन्छ यही कन्भर्ट गर्न अल्ल र मल्ल पर्न सकिन्छ 1 क्यालोरी भनेको 4.2 जुल हुन्छ 1 क्यालोरी भनेको अनि 1 ग्राम भनेको 1/1000 केजी हुन्छ अथवा 1 केजी भनेको 1000 ग्राम हुन्छ यति जान्न पर्यो तर यसरी अल्ल मल्ल राख्नु पर्दैन कि यो लेटेन्टेड क्यापासिटी अथवा स्पेसिफिक क्यापासिटी छ भने वाटरको 1 सिजिएसमा हो भने यसैमा 4200 हो त 4200 ले मल्टिप्लाई गरे हुँदो रहेछ भनेर सिधै सम्झिँदाखेरि पनि हामीलाई सजिलो हुन्छ ल अब यो च्याप्टरको फर्स्ट नम्बरमा लेख्यो q = ms delta theta सेकेन्ड नम्बरमा लेख्यो q = ml थर्ड नम्बरमा लेख्यो हिट फ्लोज फ्रम हायर टेम्परेचर टु लोअर टेम्परेचर हो अब फोर्थ नम्बर हेर हामीलाई के थाहा छ भन्दा सब्स्टेन्सको तीनटा स्टेट हुन्छ हेर एउटा लिक्विड एउटा सोलिड अर्को ग्यास हामीले नर्मल्ली सब्स्टेन्सको तीनटा म्याटरको तीनटा स्टेट पढाएको छौँ एउटा सोलिड एउटा लिक्विड अर्को ग्यास यो वाटर एउटा यस्तो सब्स्टेन्स हो जो नेचरमा नेचुरल्ली एटमोस्फियरमै तीनटै स्टेटमा पाइन्छ पानी लिक्विड भयो वाटर लिक्विड हो है इभापोरेट हुन्छ बादल बन्छ भ्यापर हुन्छ त्यो भ्यापर भनेको ग्यासियस स्टेट अफ वाटर हो आइस पनि त हुन्छ नि है त्यो आइस भनेको सोलिड स्टेट हो वाटर यस्तो सब्स्टेन्स हो जो नेचरमा एटमोस्फियरमा तीनटै स्टेटमा पाइन्छ नेचुरल्ली नै यसरी सब्स्टेन्सका तीनटा स्टेट हुन्छन् जुनसुकै सब्स्टेन्सका पनि तीनटा स्टेट हुन्छन् सोलिड लिक्विड ग्यास जस्तै तिमीहरूले हातमा कलम समातेको छौ प्लास्टिकले बनेको होला त्यो सोलिड हो अब आगो बालेर तलबाट तताइदियो भने त पग्लिन्छ लिक्विड हुन्छ अझै बढी भएछ भने भ्यापर बन्ला टेम्परेचर एकदम धेरै गराइयो भने भ्यापर बन्ला यसरी कुनै पनि सब्स्टेन्सको तीनटा स्टेट हुन्छ सोलिड लिक्विड र ग्यास हामीले के बुझेका छौं भन्दा एउटालाई अर्कोमा कन्भर्ट गर्न मिल्छ हेर हिट सप्लाई गरेर के बरफलाई आइसलाई हिट सप्लाई गर्ने भने पग्लेर वाटर बन्दैन त बन्छ वाटरलाई अझै हिट अप गर्दै जाने भने त्यो भ्यापर बन्दैन त बन्छ भनेको यी तीनटै स्टेटलाई हामीले एक अर्कोमा कन्भर्ट गर्न सक्छौं इजिली कन्भर्ट गर्न सकिन्छ हिट सप्लाई गरेर हामीले एक स्टेटबाट अर्को स्टेटमा कन्भर्ट गर्न सक्छौं र हामीलाई थाहा छ के थाहा छ भन्दा अब लिक्विडलाई हिट सप्लाई गरेर सोलिड हुँदैन लिक्विड छ भने हिट सप्लाई गरेर सोलिड हुँदैन भ्यापर हुन्छ पानीलाई तताएर आइस हुन्छ र कहिले हुँदैन पानीलाई तताएर त भ्यापर हुन्छ आइस हुँदैन त्यस्तै आइसलाई तताएर लिक्विड हुन्छ अनि लिक्विडलाई तताएर भ्यापर हुन्छ वाटरलाई तताएर स्टिम बन्छ हामीले एक कुरा के बुझेछ भन्दा सोलिड मैले चित्र बनाइराछु तिमीहरु पनि बनाउँदा हुन्छ टक्क एउटा बाकस बनाए बाकसभित्र सोलिड लेखे अनि एरो ताने एरो माथि लेखे हिट लेखे सोलिडलाई हिट सप्लाई गरेपछि के बन्छ लिक्विड लेखे अर्को बाकसभित्र केमिस्ट्रीको इक्वेसन जस्तै लेख्दै छु अनि फेरि एरो ताने त्यो एरो माथि लेखे हिट अनि लेखे ग्यास अथवा भ्यापर अथवा स्टिम ल जे लेखे पनि बुझिन्छ हामीले यो चित्रलाई हेर त सोलिडलाई हिट सप्लाई गरेर लिक्विड भयो लिक्विडलाई हिट सप्लाई गरेर ग्यास भयो है यसरी तीनटा स्टेट छन् एक अर्कोमा कन्भर्ट गर्न सकिन्छ त्यो पनि हिट सप्लाई गरेर हिटको मात्र दुईवटा फर्मुला छ हामीलाई Q = ms delta theta हिट या त Q = ms delta theta हुन्छ अथवा हिट अमाउन्ट अफ हिट इज Q = ml हुन्छ यो भन्दा दुईटा भन्दा अरु फर्मुला त छैन हिटको अब के हुँदो रहेछ भन्दा स्टेट चेन्ज हुन्छ के यहाँ सब्स्टेन्सको तीनटा स्टेट छ हिट सप्लाई गर्दा स्टेट चेन्ज हुन्छ स्टेट चेन्ज दुई पटक मात्रै हुन्छ हेर एउटा सोलिडबाट लिक्विड बन्दाखेरि हुन्छ अर्को लिक्विडबाट ग्यास बन्दाखेरि हुन्छ अब लिक्विडबाट ग्यास बन्दाखेरि भन्नु र ग्यासबाट लिक्विड बन्दा भन्नु एउटै हो के त्यो दुईटा ग्यास र लिक्विडको बीचमा स्टेट चेन्ज हुन्छ एक ठाउँ अर्को ठाउँ स्टेट चेन्ज हुन्छ सोलिड र लिक्विडको बीचमा अर्को ठाउँ स्टेट चेन्ज हुन्छ स्टेट चेन्ज दुई ठाउँ मात्रै छ
क्लियरली बुझिएछ बनाएको फिगरलाई? स्टेट चेन्ज, सब्स्टेन्सको स्टेट चेन्ज दुई ठाउँमा मात्रै छ, एउटा लिक्विड र ग्यासको बिचमा, अर्को सोलिड र लिक्विडको बिचमा। स्टेट चेन्ज दुई ठाउँमा मात्रै हुन्छ हेर। हो, यही स्टेट चेन्ज हुँदाखेरि हामीले सोलिडलाई लिक्विड बनाउनको लागि हिट सप्लाई गर्नु पर्यो कि परेन? पर्यो। लिक्विडलाई ग्यास बनाउँदाखेरि हिट सप्लाई गर्नु पर्यो कि परेन? पर्यो। ग्यासलाई लिक्विड बनाउनको लागि हिट सप्लाई गरिँदैन, हिट टेकआउट गरिन्छ, हिट निकालिन्छ। ग्यासलाई चिसो पारेर लिक्विड बनाउने हो। ग्यासलाई लिक्विड बनाउँदाखेरि हिट निकाल्नु पर्यो कि परेन? पर्यो। लिक्विडलाई सोलिड बनाउनको लागि हिट निकाल्नु पर्यो कि परेन? पर्यो। भनेपछि जस यही हिट सोलिडलाई हिट बढाइदिए लिक्विड बन्छ, लिक्विडको हिट घटाइदिए सोलिड बन्छ। तर स्टेट चेन्ज भएको भयो, सोलिड लिक्विडमा कन्भर्ट हुन्छ, लिक्विड ग्यासमा कन्भर्ट हुन्छ। स्टेट चेन्ज दुई ठाउँमा मात्रै हुन्छ, एउटा लिक्विड र ग्यासको बिचमा, अर्को सोलिड र लिक्विडको बिचमा। ल, भर्खरै बनाएको फिगरमै लेख तिमीहरूले, सोलिडबाट लिक्विड बन्नको लागि हिट सप्लाई गर्नु पर्यो कि परेन? पर्यो। लिक्विडलाई ग्यास बनाउनको लागि हिट सप्लाई गर्नु पर्यो कि परेन? पर्यो। लिक्विडलाई ग्यास बनाउँदा अथवा ग्यासलाई लिक्विड बनाउँदा हिट सप्लाई गर्नु पर्यो अथवा हिट निकाल्नु पर्यो। सोलिडलाई लिक्विड बनाउँदा अथवा लिक्विडलाई सोलिड बनाउँदा हिट सप्लाई गर्नु पर्ला अथवा हिट झिक्नु पर्ला, सिस्टमबाट बाहिर निकाल्नु पर्ला। जे होस्, हिटको खेलो छ यसमा। अब हेर, त्यही फिगरमै लेख, सोलिडलाई लिक्विड बनाउँदा हिट चाहियो कि चाहिएन? चाहियो। बिचमा एरो बनाएर हिट लेखेका छौँ नि, हो त्यही एरोमा हिट लेखेका छौँ, त्यही हिट क्यू बराबर लेख, त्यही एरोमै हिट क्यू बराबर सोलिडबाट लिक्विड बनाउँदाखेरि क्यू बराबर दुईवटा मात्रै फर्मुला छ, एउटा एमएस डेल्टा थीटा, एउटा एमएल। कुन चाहिँ फर्मुला? एमएल लेख, क्यू इज इक्वल टु एम इन्टु क्यापिटल एल। यहाँ एमएस डेल्टा थीटा होइन, एमएल हो। त्यस्तै अर्को लिक्विडलाई ग्यास बनाएका छौँ नि, त्यहाँ हिट लेखेका छौँ, हिट क्यू इज इक्वल टु एमएल लेख। त्यहाँ पनि यहाँ एमएल वाला फर्मुला हुन्छ हेर। किन एमएल भन्दाखेरि यहाँ स्टेट चेन्ज भएको छ नि, सोलिड थियो, ठोस थियो, लिक्विड भएको छ, अवस्था चेन्ज भएको छ है, ठोसबाट तरल भएको छ भनेको यहाँ स्टेट चेन्ज भएको छ। म्याटरको तीनटा स्टेट हुन्छ, सोलिड, लिक्विड र ग्यास। स्टेट चेन्ज भएको केसमा क्यू बराबर एमएल भन्ने फर्मुला हुन्छ, अर्को हुँदैन। ल, फर्स्ट नम्बरको फर्मुला थियो क्यू इज इक्वल टु एमएस डेल्टा थीटा। सेकेन्ड नम्बरमा फर्मुला लेखेका छौँ आज हामीले क्यू इज इक्वल टु एमएल हो। त्यही सेकेन्ड नम्बरको क्यू इज इक्वल टु एमएल भन्नेमा ब्राकेटमा लेख पछाडिपट्टि फर स्टेट चेन्ज। स्टेट चेन्ज, स्टेट चेन्ज भएको कन्डिसनमा हामीले क्यू इज इक्वल टु एमएल भन्ने फर्मुला युज गर्छौँ। अनि फर्स्ट नम्बरमा क्यू इज इक्वल टु एमएस डेल्टा थीटा छ, त्यसको साइडमा लेख फर टेम्परेचर चेन्ज। फर टेम्परेचर चेन्ज, टेम्परेचर चेन्ज भएको केसमा हामीले क्यू इज इक्वल टु एमएस डेल्टा थीटा भन्ने फर्मुला युज गर्छौँ हेर है। अब अझै एउटा फिगर बनाउँछु मैले यही 4 नम्बरभित्रै। 4 नम्बर मैले फर्स्ट नम्बरमा क्यू इज इक्वल टु एमएस डेल्टा थीटा लेख्यौँ, सेकेन्ड नम्बरमा क्यू इज इक्वल टु एमएल लेख्यौँ, थर्ड नम्बरमा हिट फ्लोज फ्रम हायर टेम्परेचर टु लोअर टेम्परेचर लेख्यौँ, फोर्थ नम्बरमा हामीले सब्सटेन्सको म्याटरको तीनटा स्टेट सोलिड, लिक्विड र ग्यासको बारेमा डिस्कस गर्दैछौँ। यसैभित्र फेरि तलतिरपट्टि एउटा फिगर बनाऊ, एउटा बाकस बनाऊ। बाकसभित्र लेख -10 डिग्री सेल्सियस आइस लेख, -10 डिग्री सेल्सियस आइस लेख। आइस भनेको सोलिड हो। अनि अलिकति ग्याप छोड बिचमा, फेरि अर्को बाकस बनाऊ। अहिले केमिस्ट्रीको जस्तै इक्वेसन बनाउने हो। त्यहाँ लेख 0 डिग्री सेल्सियस आइस लेख। ल, अब भन त्यो बिचमा एरो बनाऊ। ल, -10 डिग्रीको आइसबाट 0 डिग्रीको आइस भयो है। आइस त आइसको आइस नै छ, स्टेट चेन्ज भएको छैन नि अहिले। स्टेट चेन्ज भएको छ त छैन। -10 डिग्रीमा पनि आइस सोलिड नै थियो, अहिले 0 डिग्रीमा पनि आइस नै छ, सोलिड नै छ। स्टेट चेन्ज भएको छैन, स्टेट चेन्ज भएको छैन, बरु टेम्परेचर चेन्ज भएको छ हेर। -10 बाट 0 भयो, -10 बाट 0 भयो, चेन्ज कति भयो? 10 भयो। चेन्ज +10 हुन्छ, ठुलोबाट सानो घटाऊ। 0 - 10 गर्दाखेरि 0 + 10 इज इक्वल टु 10 डिग्री सेल्सियस चेन्ज भयो। 10 डिग्री सेल्सियस भने पनि भयो, 10 केल्भिन भने पनि भयो। किन भन्दा चेन्ज इन टेम्परेचरको केसमा त डिग्री सेल्सियस भन्नु र केल्भिन भन्नु एउटै हो। ल, -10 बाट 0 हुँदा कति चेन्ज हुन्छ?
10 चेन्ज हुन्छ, 10 चेन्ज हुन्छ, चेन्ज इन टेम्परेचर चाहिँ 10 हुन्छ। अब 0 बाट 10 भएको भए फेरि चेन्ज इन टेम्परेचर कति हुन्थ्यो? 0 बाट 10 भएको भए -10 बाट 0 हुँदाखेरि त 10 डिग्री भयो चेन्ज इन टेम्परेचर। त्यस्तै 0 डिग्री सेल्सियसबाट +10 डिग्री सेल्सियस टेम्परेचर भएको भए चेन्ज इन टेम्परेचर कति हुन्थ्यो ल भन? चेन्ज इन टेम्परेचर 10 डिग्री नै हुन्थ्यो। -10 डिग्री सेल्सियसबाट +10 डिग्री सेल्सियस टेम्परेचर हुँदाखेरि चेन्ज इन टेम्परेचर कति हुन्थ्यो होला? 20 डिग्री हुन्थ्यो। ल अब त्यही फिगरमा आऊ फेरि -10 डिग्री सेल्सियसको आइस तताउँदा 0 डिग्रीको आइस भएछ। हिट त सप्लाई गर्नु पर्यो नि, -10 डिग्रीबाट 0 डिग्रीको आइस बनाउनलाई पर्यो। हो त्यहाँ एरोमा लेख हिट भनेर लेख, त्यही लेख Q बराबर, त्यही एरोमै लेखेको छु म, केमिस्ट्री जस्तो गरिरहेको छु है फिजिक्समा पनि। हिट Q बराबर अहिले स्टेट चेन्ज भएको छैन, आइस थियो -10 मा पनि 0 मा पनि आइस नै छ, टेम्परेचर मात्रै चेन्ज भएको छ भने Q बराबर कुन फर्मुला लेखिन्छ यहाँ? Q बराबर m/s डेल्टा थीटा लेखिन्छ। Q बराबर m/s डेल्टा थीटा लेखिन्छ। किन त? यो फर्मुला टेम्परेचर चेन्ज भएको कन्डिसनमा लगाइन्छ। ल यो m भनेको मास अफ आइस भयो, -10 डिग्रीको आइसको मास कति थियो? अब -10 डिग्रीको राख्ने कि 0 डिग्रीको राख्ने? एउटै त हो। -10 डिग्रीको आइस 1 किलो थियो भने 0 डिग्री पुग्दाखेरि पनि त एकै हुन्छ नि। टेम्परेचर बढाउँदाखेरि भोल्युम चेन्ज हुन्छ, डेन्सिटी चेन्ज हुन्छ, मास कहिल्यै चेन्ज हुँदैन भनेको त। ल यस भनेको स्पेसिफिक क्यापासिटी अफ आइस राख्नु पर्यो। औ ओलतिर पनि आइस, पलतिर पनि आइस, आइसै भयो। चेन्ज इन टेम्परेचर यो केसमा यो इक्जाम्पलको लागि 10 भयो, अहिले हिसाब गर्दैनौँ हामीले। अब हेर त 0 डिग्रीको आइस छ नि, यसबाट फेरि एरो बनाएर पर लैजाऊ। 0 डिग्रीको आइसलाई अब हिट सप्लाई गरौँ। एरोको माथि लेख हिट, Q बराबर 0 डिग्रीको आइसलाई तताउने हो भने 1 डिग्रीको आइस हुन्छ कहिले? नर्मल टेम्परेचर नर्मल प्रेसरमा हुँदैन। 1 डिग्रीमा त वाटर हुन्छ है। 0 डिग्रीको आइसलाई तताउने हो भने 1 डिग्रीको आइस हुन्छ र? हुँदैन। यहाँ के हुन्छ भन्दा पहिले त आइसबाट स्टेट चेन्ज भएर वाटर बन्ने काम हुन्छ। हेर अब 0 डिग्रीको आइस छ, एरो लगायो, एरोको माथि हिट लेख्यो, अनि यतापट्टि अर्को कोठो बनायो, कोठोभित्र लेख 0 डिग्री सेल्सियस वाटर लेख। के बुझ्यो भन्दा पहिले स्टेट चेन्ज हुन्छ। 0 डिग्रीको आइसबाट पहिले 0 डिग्रीको वाटर बन्यो, अनि 1 डिग्रीको वाटर, 2 डिग्रीको वाटर, यसरी वाटरको टेम्परेचर बन्यो पछि फेरि। ल यो केसमा के भयो? यता पनि 0 थियो, उता पनि 0 थियो। 0 को आइस 0 को वाटरमा कन्भर्ट हुन्छ पहिले। अहिले त यहाँ आइस थियो यतापट्टि, उतापट्टि वाटर भयो, स्टेट चेन्ज भयो कि। टेम्परेचर हेर, यता पनि 0, उता पनि 0, टेम्परेचर चेन्ज भएको छैन, स्टेट मात्रै चेन्ज भएको छ। स्टेट चेन्ज हुँदाखेरि हामीले Q = यहाँ फर्मुला लेखिन्छ ml। ल एउटा सर्ट क्वेसन लेख, त्यहाँ 2, 3, 4, 5 लाइन छोडेर लेख एउटा सर्ट क्वेसन। अब के भन्दा 0 डिग्रीको आइसलाई हामीले हिट सप्लाई गर्दाखेरि के भयो? 0 डिग्रीको वाटरमा कन्भर्ट हुन्छ क्या। हेर तलबाट 0 डिग्रीको आइस थियो, आगो बालिरहेछौँ हामीले तलबाट, के हुन्छ त्यो? 0 डिग्रीको वाटर बन्छ पहिले। आगो बालेको छ, 0 डिग्रीको जिरै रहिरहेछ, टेम्परेचर बढेको छैन नि। हिट सप्लाई गर्दाखेरि पनि, हिट सप्लाई गर्दा टेम्परेचर नबढ्न पनि सक्छ कहिलेकाहीँ। अहिले बढेको छ त? छैन। 0 डिग्रीको आइसलाई हिट सप्लाई गर्दा 0 डिग्रीको वाटर भयो, हिट सप्लाई गरेकै हो, तलबाट आगो बालेकै हो, टेम्परेचर बढ्न गएको छैन भनेको हिट सप्लाई गर्दाखेरि पनि सब्सटेन्सको टेम्परेचर नबढ्न पोसिबल रहेछ नि त। इक्जाममा आएको छ यो क्वेसन, सर्ट क्वेसनमा। अब मैले ठ्याक्कै यो हेर्दाखेरि ओल्ड इज गोल्ड हेरेको छु मैले, अहिले अगाडिपट्टि ओल्ड इज गोल्ड छ। ल क्वेसन नम्बर 2069 मा मेरो ओल्ड इज गोल्डमा क्वेसन नम्बर 8 थर्मोडायनामिक्सको सेकेन्ड च्याप्टर हेर्दैछु, पेज नम्बर 103। यो अस्मिताको ओल्ड इज गोल्ड हो। 103 कति नम्बर थियो अरे, कहाँ गयो? 2069 क्वेसन नम्बर 8। ल यसमा भनेको इफ यु एड हिट टु एन अब्जेक्ट डु यु नेसेसरली इन्क्रिज इट्स टेम्परेचर? जस्टिफाई यो एन्सर। कुनै सब्सटेन्समा हिट एड गर्दाखेरि यसको टेम्परेचर नेसेसरीली बढ्नै पर्छ? एन्सर जस्टिफाई गर। नबढ्न पनि सक्छ। जस्तै 0 डिग्रीको आइसलाई हिट सप्लाई गऱ्यौँ भने कहाँ टेम्परेचर बढ्छ? पहिले त स्टेट चेन्ज हुन्छ, 0 को 0 टेम्परेचर रहन्छ। ल यो सर्ट क्वेसन लेख, फटाफट लेख, त्यो ओल्ड इज गोल्डबाट टिपे पनि हुन्छ।
If you add heat to an object. If you add heat to an object. कमा देऊ. If you add heat to an object, comma, do you necessarily increase its temperature? Do you necessarily increase its temperature? Question mark. Justify your answer. ल यो सर्ट क्वेसनमा सोधेको छ एक्जाममा 2069 मा सर्ट क्वेसनमा सोधेको छ. अब के बुझ्न पर्यो भन्दाखेरि त हिट सप्लाई गर्दैमा टेम्परेचर सधैँ नबढ्न सक्छ है, बढ्दैन भन्न पाइँदैन. बढ्दैन भन्नु पाइँदैन, नबढ्न सक्छ भन्नु पर्यो. बढ्न पनि त सक्छ नि, नबढ्न सक्छ भन्नु पर्यो. मे नट इन्क्रिज द टेम्परेचर भनेर कुराले लेख्नु पर्यो. ल इफ वी एड हिट टु एन अब्जेक्ट इट्स टेम्परेचर मे नट इन्क्रिज. तर जस्टिफाई गर्न भनेको छ. इन केस अफ स्टेट चेन्ज हुने केसमा यस्तो हुन्छ. In case of state change, for example, if we add some amount of heat to the 0 degree of ice, then it converts into 0 degree of water. At that time, we add some amount of heat, but its temperature remains same, but its state changes भनेर लेख्न सकिन्छ. स्टेट चाहिँ चेन्ज हुन्छ, त्यो कन्डिसनमा टेम्परेचर नबढ्न सक्छ क्या. यो सर्ट क्वेसन सोधेको छ, यही चित्रबाट लेखेको सर्ट क्वेसन हो. अब फेरि हामी माथिको फिगरमा फर्कौँ त. -10 डिग्रीको आइस थियो, हिट सप्लाई गऱ्यौँ, तताउँदा 0 डिग्रीको आइस भयो. हिट कति सप्लाई गर्नु पर्यो? Q = ml के ms डेल्टा थीटा. आइस त आइसको आइस नै छ, स्टेट चेन्ज भएको छैन, टेम्परेचर चेन्ज भएको छ त ms डेल्टा थीटा. किन टेम्परेचर चेन्ज भयो? अब -10 बाट 0 पुग्दाखेरि टेम्परेचर त चेन्ज त भयो गरे नि, 10 डिग्री सेल्सियस टेम्परेचर चेन्ज भयो. यो टेम्परेचर चेन्ज भएको केस छ, स्टेट चेन्ज भएको छैन. त्यो -10 मा पनि आइस थियो, 0 मा पनि आइस छ. ल अब अनि फेरि 0 डिग्रीको आइसलाई हिट सप्लाई गरेपछि पहिले 1 डिग्रीको आइस हुन्छ र 0 डिग्रीको आइसलाई हिट सप्लाई गरेपछि हुँदैन. 1 डिग्रीमा आइस कहाँ हुन्छ? 0 डिग्रीको आइसलाई हिट सप्लाई गरेपछि 0 डिग्रीको वाटर हुन्छ. स्टेट चेन्ज भयो, टेम्परेचर 0 को 0 छ, हिट सप्लाई गरेकै हो. तताउँदाखेरि पनि टेम्परेचर बढिरहेको छैन. यही क्वेसन आयो सर्ट क्वेसनमा. अहिले स्टेट चेन्ज भएको छ, Q = ml भयो. अब 0 डिग्रीको वाटरलाई फेरि एरो लगाऊ, त्यहाँ केमिस्ट्रीको जस्तै माथि लेख हिट Q बराबर. अब उतापट्टि लेख फेरि एउटा कोठाभित्र 0 डिग्रीको वाटर थियो, तताउँदा 100 डिग्रीको वाटर भयो. 100 डिग्रीको वाटर हुन्छ. हेर 100 डिग्रीको वाटर भयो. Q = कति हुन्छ? ms डेल्टा थीटा हुन्छ. अलि टेम्परेचर चेन्ज भयो, 0 बाट 100 पुग्यो. वाटर थियो यता पनि, अहिले पनि वाटर नै छ, स्टेट त चेन्ज भएको छैन नि. अब त्यस्तै गरी फेरि 100 को वाटरलाई एरो लगाऊ र माथि लेख फेरि हिट Q = अब 100 को वाटरलाई तताउने हो नि पहिले 100 डिग्री सेल्सियस स्टिम. 100 को स्टिममा कन्भर्ट हुन्छ. पहिले वाटरबाट पहिले बाफ बन्छ. Q = कति हुन्छ? ml हुन्छ फर्मुला. फेरि Q = ml हुन्छ. m भनेको मास अफ वाटर अथवा स्टिम, जे भने पनि भइहाल्यो. l भनेको लेटेन्ट हिट अफ स्टिम. लेटेन्ट हिट अफ स्टिम है, यहाँ लेटेन्ट हिट अफ स्टिम युज गरिन्छ. अघि नै लेखेको 0 डिग्रीको आइसबाट 0 डिग्रीको वाटरमा कन्भर्ट हुँदाखेरिको l भनेको लेटेन्ट हिट अफ आइस भनेको, त्यो l पुच्छारमा आई लेख्दा हुन्छ अघि नैकोलाई. ल यसरी टेम्परेचर चेन्ज हुने, स्टेट चेन्ज हुने क्रम हुन्छ. हेर अब यसरी 100 डिग्रीको स्टिमलाई अझै टेम्परेचर बढाइयो भने, 100 डिग्रीको स्टिमलाई अझै हिट सप्लाई गरियो भने के हुन्छ त? 110 डिग्रीको स्टिम बन्ला अथवा 120 डिग्रीको स्टिम बन्ला. यसरी ms डेल्टा थीटा फर्मुला हुन्छ. अब फेरि स्टेट चेन्ज भएको केसमा ml, टेम्परेचर चेन्ज भएको केसमा ms डेल्टा थीटा. अब यो फिगरलाई एकचोटि फेरि एनालाइसिस गरौँ. यही मैले पढाउँदै जाँदाखेरि पोहोर साल के भयो भन्दा एउटा स्टुडेन्टले के सोध्यो भन्दा -10 डिग्रीको आइसलाई सिधै 0 डिग्रीको वाटरमा भएको भए के भन्ने? स्टेट चेन्ज भएको भन्ने कि टेम्परेचर चेन्ज भएको भन्ने भनेर क्वेसन भयो. -10 डिग्रीको आइस 0 डिग्रीको वाटर भयो, स्टेट चेन्ज भयो कि टेम्परेचर चेन्ज भयो? यो बिचमा प्रोसेस छ नि. -10 को आइस सिधै 0 को वाटर कहाँ हुन्छ? -10 को आइस पहिले 0 को आइस हुन्छ, अनि 0 को आइसबाट बल्ल 0 को वाटर हुन्छ. ल एउटा न्युमेरिकल टिप. ल क्वेसन नम्बर 2070, क्वेसन नम्बर 58 मा छ 2070.
ल हाउ मच हिट इज रिक्वायर्ड टु कन्भर्ट 5 kg अफ आइस -10 डिग्री सेल्सियसदेखि 100 डिग्री सेल्सियसको स्टिममा कन्भर्ट गर्ने। ल चित्र बनाऊ, अहिले भर्खर बनाए जस्तै 5 kg है, मास कति छ 5 kg, एउटा ब्राकेट कोठोभित्र लेख 5 kg आइस -10 डिग्री सेल्सियस, अनि यसलाई 100 डिग्रीको स्टिमसम्म पुर्याउने कति हिट चाहिन्छ है। ल एरो तान। अब पहिले के हुन्छ 0 डिग्रीको -10 डिग्रीबाट 5 kg आइस 0 डिग्री सेल्सियससम्म जान्छ। पहिले त -10 बाट 0 को आइस बन्नु पर्यो, आइसै बन्नु पर्यो। क्यू इजिकल टु कति चाहियो यम यस डेल्टा थीटा चाहियो। यसलाई Q1 लेखौँ। अनि फेरि 0 डिग्रीको आइस फेरि कहाँ जान्छ 0 डिग्रीको वाटर, अर्को एरो लगाऊ र ब्राकेटमा અહીં कोठोमा लेख 0 डिग्री सेल्सियसको वाटर। Q2 इजिकल टु यम यल चाहियो। यल पुच्छारमा आइस, लेटेन्ट हिट अफ आइस है। अहिले स्टेट चेन्ज भएको छ। त्यस्तै अब 0 डिग्रीको वाटरसम्म बन्यो, अब 100 डिग्रीको वाटर पुऱ्याउ त्यसलाई फेरि एरो लगाएर। Q3 इजिकल टु यम यस डेल्टा थीटा भयो। यसो गर्दा 100 डिग्री सेल्सियसको वाटर भयो। फेरि एरो लगाऊ। Q4 इजिकल टु लेख यम यल लेख, अनि 100 डिग्रीको स्टिम भयो। ल क्वेसन यति हो, -10 डिग्रीको आइसलाई 100 डिग्रीको स्टिममा पुर्याउनलाई कति हिट चाहिन्छ। पहिले -10 को आइसलाई 0 को आइसमा पुर्याउनलाई Q1 एमाउन्टको हिट चाहियो यमएस डेल्टा थीटा। अनि 0 डिग्रीको आइसलाई 0 डिग्रीको वाटरमा कन्भर्ट गर्नलाई Q इजिकल टु यमएल एमाउन्टको हिट चाहियो। त्यस्तै 0 डिग्रीको वाटरलाई 100 डिग्रीको वाटर बनाउनलाई Q3 इजिकल टु एमएस डेल्टा थीटा फर्मुला चाहियो, त्यति हिट चाहियो। त्यस्तै 100 डिग्रीको वाटरलाई फेरि यमएल एमाउन्टको हिट सप्लाई गरेर स्टेट चेन्ज गरेर स्टिम बनाउने हो। ल यसमा लेख Q1 भनेको के हो यम यस डेल्टा थीटा। यस भनेको लेटेन्ट हिट अफ आइस राख्न पर्यो है, किन भन्दा ओलतिर पनि आइस पलतिर पनि आइस छ। अनि Q2 भनेको आइसलाई वाटरमा कन्भर्ट गर्ने हो, लेटेन्ट हिट अफ आइस राखिन्छ। लेटेन्ट हिट अफ वाटर हुँदैन है, या त लेटेन्ट हिट अफ स्टिम हुन्छ, एउटा लेटेन्ट हिट अफ आइस मात्र हुन्छ। किन भन्दा लेटेन्ट हिट भनेको स्टेट चेन्ज हुँदा स्टेट दुई ठाउँमा मात्रै चेन्ज हुन्छ, एउटा वाटर र आइसको बिचमा, एउटा वाटर र स्टिमको बिचमा। वाटर र स्टिमको बिचमा हुने लेटेन्ट हिटलाई लेटेन्ट हिट अफ स्टिम भनिन्छ, अनि वाटर र आइसको बिचमा हुने लेटेन्ट हिटलाई लेटेन्ट हिट अफ आइस भनिन्छ। ल Q2 भनेको यम यल भयो, यम यल पुच्छरमा आई लेख्दा हुन्छ। Q3 भनेको यम यस डेल्टा थीटा लेखेका छौँ। 0 को वाटरलाई 100 को वाटर पुर्याउने हो, वारी पनि वाटर पारी पनि वाटर। यस भनेको स्पेसिफिक हिट क्यापासिटी अफ वाटर हो। अनि Q4 भनेको यम यल छ, यम भइहाल्यो। यल भनेको लेटेन्ट हिट अफ स्टिम हो, पुच्छरमा सानो यस लेखे हुन्छ। टोटल हिट Q इजिकल टु तल्लो लाइनमा लेख Q1 प्लस Q2 प्लस Q3 प्लस Q4 इजिकल टु Q भनेको यम यस आइस अनि डेल्टा थीटा, अथवा छुट्टा छुट्टै गरे पनि हुन्छ, प्लस त्यही माथिको फिगर छँदैछ, सबै क्याल्कुलेट गर्नु भइहाल्यो, एन्सर आउँछ। ल अब मैले यहाँ पहिले Q1 लाई हेर त। Q1 मा यम भनेको कति 5 kg। मैले माथि फिगरमै सल्भ गर्न थालेँ, तिमीहरूले तलपट्टि गर्नु आफैले राम्रोसँग सफ्ट बनाएर। यम भनेको 5 kg भयो। यस भनेको लेटेन्ट स्पेसिफिक हिट क्यापासिटी अफ आइस, आइस है क्वेसनमा दिएको हुन्छ। ओल्ड इज गोल्डको फर्स्टमा छ आइसको स्पेसिफिक हिट क्यापासिटी अफ आइस, आइसको 2100, यसको भ्यालु राख्यौँ 2100 इन्टु चेन्ज इन टेम्परेचर कति हुन्छ -10 बाट 0 मा पुग्दा 10 हुने भयो। ल हिसाब गरौँ, 2100 इन्टु 10 इन्टु 5 गर्नु पर्यो कि 105000 हुन्छ होला, यति जुल भयो। ल त्यस्तै Q2 भनेको यमएल, यम कति अब 5 किलो आइसलाई तताएर 5 किलोको त वाटर बन्छ के नि, 5 हुने भयो इन्टु लेटेन्ट हिट अफ आइस ओल्ड इज गोल्डको फर्स्टमा दिएको छ 80 क्यालोरी पर ग्राम। तर यहाँ क्यालोरी पर ग्राम त राख्नु भएन नि, 5 चाहिँ केजीमा राख्ने। अब यसलाई चाहिँ ग्रामवाला युनिटमा राख्नु भएन नि त, यसलाई यसैमा कन्भर्ट गर है। 5 इन्टु लेटेन्ट हिट अफ क्यापासिटी अफ आइस चाहिँ 80 दिएको छ, तर 80 इन्टु 4200 गरेर हामीले यसैमा कन्भर्ट गर्ने है। 80 इन्टु 4200 हो त लेटेन्ट हिट अफ आइस, यसै युनिटमा भन्नु पऱ्यो नि त, सिजिएसमा भनेर भएन। 5 इन्टु 80 इन्टु 4200 गर्दाखेरि यो समथिङ आउँछ। त्यस्तै Q3 भनेको यम भनेको यमएस डेल्टा थीटा लेखेको छ, यम भनेको 5 भयो। स्पेसिफिक क्यापासिटी अफ वाटर राख्नु पर्यो अब यहाँ, किन भन्दा
0 डिग्रीको वाटरलाई 100 डिग्रीको वाटर पुऱ्याउनु छ, वाटरको बिचमा त स्पेसिफिक क्यापेसिटी अफ वाटर राख्नु पऱ्यो नि त। त्यस्तै चेन्ज इन टेम्परेचर कति हुन्छ, 0 बाट 100 पुग्दा 100 हुने भयो। त्यस्तै Q4 भनेको यम यल यस लेखेको छ, पुच्छरमा यस लेखेको छ, यम भनेको 5 रह्यो। लेटेन्ट हिट अफ स्टिम चाहिँ ओल्ड इज गोल्डमा हेर्ने, लेटेन्ट हिट अफ स्टिम 540 क्यालोरी पर ग्राम दिएको छ। अब यो पनि क्यालोरी पर ग्राम दिएको छ, 540 लाई 4200 ले गुणन गरेपछि बल्ल जुल पर केजी हुन्छ। 540 लाई 4200 ले मल्टिप्लाई गरेपछि बल्ल जुल पर केजी हुन्छ। अहिले क्यालोरी पर ग्राम हो 540। ल यो सबैलाई एड गरेपछि एन्सर आइहाल्छ। एन्सर 1.52 × 10⁻7 जुल लेखेको छ। पक्कै पनि आउँछ होला, नआए पनि अब हिसाब गर्दा बिग्रेको छैन भने एन्सर बिग्रियो, यति आउला। ल यो भइहाल्यो, हाम्रो यति कुराहरू थियो। अब जस्तै न्युमेरिकल गर्छौँ हामीले गर्नलाई, त्योभन्दा पहिले सर्ट क्वेसन म एउटा मात्रै कुरा डिस्कस गर्छु। सर्ट क्वेसनमा ध्यान दिनु, सर्ट क्वेसनमा एउटा मात्रै कुरा डिस्कस हुन्छ। त्यति कुरालाई बुझ्यौ भने तिमीहरूले सबै सर्ट क्वेसन, यो च्याप्टरको सबै सर्ट क्वेसनहरू गर्न सक्छौ। ल ध्यान दिएर सुन, आजको सर्ट क्वेसनको लागि एकदमै केयरफुल भएर यो कुरा सुन त। फर्स्ट नम्बरमा हिट जहिले पनि हायर टेम्परेचरदेखि लोअर टेम्परेचरतिर फ्लो हुन्छ, हायर टेम्परेचरदेखि लोअर टेम्परेचरतिर फ्लो हुन्छ। फर्स्ट नम्बरमा हिट फ्लोज फ्रम हायर टेम्परेचर टु लोअर टेम्परेचर, यो कुरा बुझ्न पर्यो सर्ट क्वेसन जान्नको लागि। अर्को कुरा के बुझ्नु पर्यो भन्दा सब्स्टान्सको स्टेट चेन्ज हुनको लागि हिट चाहिन्छ, यम यल एमाउन्टको हिट चाहिन्छ स्टेट चेन्ज हुनको लागि। जस्तै वाटरलाई भ्यापर हुनु पर्यो भने के चाहिन्छ, हिट चाहिन्छ। कति हिट चाहिन्छ, Q = यम यल एमाउन्टको हिट चाहिन्छ। वाटरले यम एल एमाउन्टको हिट लिएर भ्यापर बन्छ बल्ल। वाटर टेक्स यम एल एमाउन्ट अफ हिट एन्ड बिकम्स भ्यापर। ल वाटरले यम एल एमाउन्टको हिट लिएपछि बल्ल भ्यापर बन्छ, यो कुरा बुझ्यो। भन्न खोजेको लिक्विडले समग्रमा भन्न पर्दा लिक्विड टेक्स ml amount of heat and becomes vapor लिक्विडले ml amount को हिट लिएपछि बल्ल भ्यापर बन्यो। अर्को कुरा सोलिड टेक्स ml amount of heat, सोलिडले ml amount of heat लिएर पछि के हुन्छ, यो लिक्विड बन्छ, मेल्ट हुन्छ। सोलिड टेक्स ml amount of heat and it melts। यो कुरा बुझ्न पर्यो, कति सामान्य कुरा गरिएको छ। ल अर्को पोइन्टमा बुझ्न पर्यो, एउटा स्पेसिफिक हिट क्यापासिटी धेरै छ भने, यो ढिलो तात्छ र ढिलै सेलाउँछ भनेर बुझ्नु पर्यो। ढिलो जो तात्छ त्यो ढिलै सेलाउँछ भन्ने खोजेको स्पेसिफिक क्यापासिटी धेरै भन्नुको अर्थ त 1 डिग्री टेम्परेचर बढाउनलाई धेरै हिट चाहिन्छ भनेको नि त। स्पेसिफिक क्यापासिटी भनेको अमाउन्ट अफ हिट रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर अफ युनिट मास अफ सब्स्टान्स बाई 1 डिग्री सेल्सियस हो नि त। स्पेसिफिक क्यापासिटी धेरै छ भने यसको 1 डिग्री बढाउनलाई धेरै हिट सप्लाई गर्नुपर्छ भनेर बुझ्नुपर्छ। ल अब सर्ट क्वेसन हेरौँ। अनि एउटा कुरा के बुझ्नु पर्यो भन्दा, जस्तै हामीले किन जाडो हुन्छ, हामीलाई यो पनि कुरा बुझ एकदम। हामीलाई किन चिसो हुन्छ, जाडो किन हुन्छ, चिसो हुन्छ किन? चिसो हुन्छ हिट लस गरेर, चिसो हुन्छ हिट लस गरेर। वी फिल कुल व्हेन वी लस द हिट, यो कुरा बुझ्नु पर्यो। वी फिल कुल व्हेन वी लस द हिट, हिट लस गऱ्यौँ भने कुल चिसो फिल गर्छौँ। एन्ड वी फिल हट व्हेन वी गेन द हिट, हिट गेन गऱ्यौँ भने बल्ल तातो फिल गर्छौँ। यो त थाहा छ नि है, आगो ताप्यौँ भने हिट गेन गऱ्यौँ भने तातो हुन्छ। अब चिसो ठाउँमा गएर बस्यौँ भने हाम्रो शरीरले हिट लस गर्यो भने हामीलाई चिसो हुन्छ, त्यति हो। चिसो हुन्छ हिट लस गर्यो भने, तातो हुन्छ हिट गेन गर्यो भने, यो त थाहा छँदैछ। ल अब मैले सर्ट क्वेसनहरू सर्ट यो च्याप्टरको सर्ट क्वेसन सबै है। जस्तै वाइ डज स्टिम एट 2075 को क्वेसन हो। वाइ डज स्टिम एट 100 डिग्री सेल्सियस गिभ मोर सिभियर बर्न देन वाटर एट सेम टेम्परेचर भनेको छ। यो सुन्ने हो, एकदम मजाले सुन्दा हुन्छ, मन्त्रमुग्ध भएर सुन्दा हुन्छ।
100 डिग्रीको वाटरले भन्दा 100 डिग्रीको स्टिमले बढी पोल्छ, सिभियर बर्न गराउँछ किन? 100 डिग्री टेम्परेचर बराबर छ, 100 डिग्रीको वाटरले भन्दा 100 डिग्रीको भ्यापरले किन पोल्छ? याद गर, 100 डिग्रीको वाटरले ml एमाउन्टको हिट लिगेर बल्ल 100 डिग्रीको भ्यापर बन्छ। 100 डिग्रीको वाटरसँग भन्दा 100 डिग्रीको भ्यापरसँग धेरै हिट हुन्छ। टेम्परेचर बराबर भए पनि हिट चाहिँ ml एमाउन्टको हिट धेरै हुन्छ भ्यापरसँग। 100 डिग्रीको वाटरले ml एमाउन्टको हिट लिगेर 100 डिग्रीको भ्यापरमा कन्भर्ट हुन्छ। एन्सर के हुन्छ त भन्दा 100 डिग्री अफ भ्यापर हैज more amount of heat than 100 degree of water by ml. ml amount को heat चाहिँ बढी हुन्छ। So 100 degree of steam gives severe burn than 100 degree of water भनेर एन्सर लेख्न सकिन्छ। अर्को क्वेसन ध्यान दिएर सुने हुन्छ, आफै लेख्ने कोसिस गर, बुझ्यौ भने त लेख्न गाह्रो हुँदैन। यस्तै क्वेसन अरू पनि आउँछन्, अलिअलि बटाइरेर आए पनि लेख्न सकिन्छ। ल, ग्राउन्डनट्स आर फ्राइड विथ स्यान्ड वाइ भनेको छ। बदमलाई भुट्दाखेरि बालुवामा भुटिन्छ किन भन्ने क्वेसन छ। हामीलाई के थाहा छ भन्दा स्यान्डको स्पेसिफिक क्यापेसिटी लो हुन्छ। स्यान्डको स्पेसिफिक क्यापेसिटी लो हुन्छ। स्पेसिफिक क्यापेसिटी लो हुन्छ भने छिटै तात्छ, धेरै तात्छ के हामीले हिट सप्लाई गर्दा। स्यान्ड एकदम धेरै टेम्परेचरसम्म पुग्छ र ग्राउन्डनट चाहिँ राम्रोसँग फ्राई हुन्छ। धेरै टेम्परेचर पुगेपछि ग्राउन्डनट राम्रोसँग फ्राई हुन्छ भनेर एन्सर लेख्न सकिन्छ। त्यस्तै हामीलाई थाहा छ नि है, गर्मी मौसममा बालुवामा टेक्दाखेरि एकदम तातो हुन्छ नि, किन भन्दा स्यान्डको स्पेसिफिक क्यापेसिटी लो हुन्छ। स्पेसिफिक क्यापेसिटी लो भएपछि त्यो धेरै तात्छ, छिटै तात्छ भनेर बुझेछौँ हामीले। ल, यस्तै क्वेसन छ क्वेसन नम्बर 72 मा पनि 73 मा पनि। त्यसपछि गएर म सरसर्ती क्वेसनहरू भन्दै गएँ। क्वेसन नम्बर 2069 क्वेसन नम्बर 10 मा पुगेको छु। वाइ यु फिल कुल इन माउथ व्हेन यु इट हल्स। हल्स खाँदाखेरि मुखमा चिसो हुन्छ किन भन्ने क्वेसन। के हुन्छ भन्दा चिसो हुन्छ। हामीलाई चिसो हुन्छ भनेपछि हाम्रो मुखबाट हिट लस भएको हुन्छ, यति त अनुमान लगाउन सकिन्छ। चिसो हुन्छ जब हामीले चिसो फिल गर्छौँ त्यति बेला हाम्रो शरीरले हिट लस गरेको हुन्छ, हाम्रो जिब्रोले हिट लस गरेको हुन्छ र त चिसो फिल हुन्छ। हल्स खाँदाखेरि हाम्रो जिब्रोले हिट लस गर्छ, त्यो भएर चिसो हुन्छ। यो त लाटोलाई पनि थाहा भयो। अब हिट लस किन गर्छ भन्ने कुरा, व्हेन वी इट हल्स देन इट मेल्ट्स। हल्स मेल्ट हुन्छ। हल्स मेल्ट हुनको लागि हिट चाहिन्छ कि चाहिँदैन? सोलिडलाई मेल्ट हुनको लागि हिट चाहिन्छ। हिट कहाँबाट लिन्छ त्यसले? हाम्रो टङबाट, हाम्रो माउथबाट हिट लिगेर मेल्ट हुन्छ। हाम्रो माउथले हिट लस गर्यो, त्यो भएर हामीले वी फिल कुल भनेर एन्सर लेख्नु पऱ्यो। व्हेन वी इट हल देन इट मेल्ट्स बाई टेकिङ ml amount of heat from our mouth अथवा from our tongue, then our mouth अथवा tongue loses the heat, so we feel cool while eating the hulls भनेर एन्सर लेख्नु पऱ्यो। त्यस्तै छ क्वेसन नम्बर 2069 क्वेसन नम्बर 12 मा छ। एक्सप्लेन वाइ पर्सन फिल्स कुलिङ व्हेन ही पोर्स लिटिल स्प्रिट अन हिज ह्यान्ड भनेको छ। स्प्रिट तिमीहरूले केमिस्ट्री ल्याबमा देखेको होला। स्प्रिट, हातमा स्प्रिट पोख्यो भने चिसो हुन्छ नि है, किन भन्ने क्वेसन छ। त्यस्तै हातमा पेट्रोल पोख्यो भने पनि चिसो हुन्छ किन भन्ने छ। त्यस्तै क्वेसन हातमा पर्फ्युम छिट्यो भने पनि चिसो हुन्छ किन भन्ने क्वेसन हुनसक्छ। सेम हो है, पर्फ्युम भन्ला, पेट्रोल भन्ला, स्प्रिट भन्ला, जे भने पनि भन्नुहोस्, कुरो एउटै हो। अब पानी जो छिटे पनि चिसो हुन्छ किन, कुरो एउटै हो। किन भन्दा स्प्रिट छिट्छौँ, स्प्रिट पोख्यो हाम्रो हातमा, अथवा पर्फ्युम छिट्यो, अथवा पानी पोख्यो, अथवा पेट्रोल पोख्यो भने के हुन्छ भन्दा स्प्रिट इन्स्ट्यान्टली इभापोरेट भएर जान्छ, पेट्रोल पनि इभापोरेट भएर जान्छ। पानी नै पोखेको हो भने पनि चिसो पानी इभापोरेट भएर जान्छ, स्प्रे पनि इभापोरेट भएर जान्छ, पर्फ्युम पनि इभापोरेट भएर जान्छ। इभापोरेट हुनको लागि हिट चाहिन्छ, हिट चाहिन्छ नि त। हिट ml एमाउन्टको हिट चाहिन्छ नि त। ml एमाउन्टको हिट हाम्रो शरीरले लस गर्छ अनि चिसो फिल हुन्छ। एन्सर त कस्तो सजिलो छ है। एन्सर के लेखिन्छ भन्दा व्हेन वी पोर्स लिटिल स्प्रिट अन ह्यान्ड देन स्प्रिट टेक्स ml amount of heat from our body to evaporate. In this way our body loses the heat, so we feel cool. यसै गरी एन्सर लेख्न सकिन्छ। ल, यस्तै छ। अब क्वेसन के हुन्छ भन्दा हल्स खाँदा किन चिसो हुन्छ, अरू चक्लेट खाँदा किन चिसो हुन्न भन्ने क्वेसन दिमागमा आउन सक्छ क्या। अरू चक्लेट खाँदा किन चिसो हुँदैन भन्दा हल्सलाई मेल्ट हुन्छ, ml एमाउन्टको हिट लिन्छ। अरू चक्लेट पनि त मेल्ट हुन्छ, ml एमाउन्टको हिट लिन्छ। तर के हुन्छ भन्दा हलको लेटेन्ट हिट क्यापासिटी
धेरै हुन्छ, त्यो भएर हल्स खाँदा हल्सको लेटेन्ट हिट क्यापासिटी धेरै हुन्छ। यल लेटेन्ट हिट क्यापासिटी हल्सको धेरै हुने भएको भएर यसले धेरै हिट लिन्छ, त्यो भएर हामीलाई चिसो फिल हुन्छ। अरू चक्लेटहरूको चाहिँ लेटेन्ट हिट क्यापासिटी थोरै हुन्छ होला, त्यो भएर उनीहरूले थोरै हिट लिएर मेल्ट हुन्छन्, हामीलाई त्यति चिसो फिल हुँदैन। यस्तै खालको क्वेसन के रहेछ भन्दा क्वेसन नम्बर 14 2066 मा हाउ इज इट द्याट आइसक्रिम एपियर्स कुलर टु माउथ देन आइस एट 0 डिग्री भनेको छ। 0 डिग्रीको सेल्सियसको आइसक्रिम अनि 0 डिग्री सेल्सियसको आइस भन्दा आइसक्रिम चिसो हुन्छ अरे खाँदाखेरि, किन? क्वेसन यही हो है। हाउ इज द्याट आइसक्रिम एपियर्स कुलर टु माउथ देन आइस एट 0 डिग्री सेल्सियस। दुइटै 0कै हुन्, आइस भन्दा आइसक्रिम किन चिसो भन्दा दुइटैले त मेल्ट हुने हुन्, मेल्ट हुनलाई हिट चाहिन्छ एमएल अमाउन्टको हिट हाम्रो जिब्रोबाट मुखबाट लिन्छन्, हाम्रो शरीरले हिट लस गर्छ, हामीलाई चिसो हुन्छ। तर आइसक्रिम बढी चिसो किन हुन्छ भन्दा आइसक्रिमलाई पनि मेल्ट हुनको लागि एमएल अमाउन्टको हिट चाहिन्छ भने आइसलाई पनि मेल्ट हुनलाई एमएल अमाउन्टको हिट चाहिन्छ। आइसक्रिमको लेटेन्ट हिट क्यापासिटी धेरै हुन्छ, आइसको लेटेन्ट हिट क्यापासिटी थोरै हुन्छ, त्यो भएर आइसक्रिमले धेरै हिट लिन्छ, हामीलाई धेरै चिसो हुन्छ। किन धेरै हुन्छ आइसक्रिमको लेटेन्ट हिट क्यापासिटी भन्ने कुरा हुन्छ। आइसक्रिमको लेटेन्ट हिट क्यापासिटी किन धेरै हुन्छ त आइसको भन्दा? आइसक्रिमको लेटेन्ट हिट क्यापासिटी किन धेरै हुन्छ भन्दा आइसक्रिममा विभिन्न इम्प्युरिटीहरू, मिल्कहरू होइन, सुगरहरू मिलाएर बनाएको हुन्छ, त्यो क्रममा यसको लेटेन्ट हिट क्यापासिटी धेरै हुन्छ। एन्सर लेख्न सकिन्छ। अनि त्यस्तै खालको क्वेसनहरू थुप्रै छन्। स्प्रे छेड्दाखेरि हाम्रो शरीरमा किन चिसो हुन्छ भनेर क्वेसन नम्बर 70 2060 मा सोधेको छ। त्यसपछि यस्तै छन् क्वेसनहरू है। स्विमिङ पुलबाट बाहिर आउँदाखेरि हामीलाई किन चिसो हुन्छ भनेर सोधेको छ। त्यही हो, स्विमिङ पुलबाट बाहिर आइसकेपछि हाम्रो शरीरमा भएको वाटर इभापोरेट हुन्छ, इभापोरेट हुनलाई एमएल अमाउन्टको हिट लिन्छ, हाम्रो शरीरले हिट लस गर्छ, त हामीलाई चिसो फिल हुन्छ। क्वेसन नम्बर 18 2056 मा छ। यस्तै सर्ट क्वेसनहरू छन्। ल राम्रोसँग पढ्दै गर्नु, तयारी गर्नु। यहाँ भएको सर्ट क्वेसनहरू सबै पढ्नु, केही कन्फ्युजन छ भने भन्नु, हामीले केही फरक रहेछ भने नेक्स्ट क्लासमा डिस्कस गर्नेछौँ। धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा। कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।